हेलो सम्पूर्ण मेरो भिडियो हेर्ने भ्युअरहरुमा म रंगा सिंहको तर्फबाट नमस्ते। म जहिले पनि तपाईहरुलाई इन्टरनेट तथा डिजिटल मार्केटिङ सम्बन्धी जानकारी दिने गर्दछु। र आज मेरो भिडियोमा म तपाईहरुलाई धेरै जसो मान्छेहरुले मलाई सोध्ने गर्नु भएको हुन्छ, त्यसको चाहिँ उत्तर दिने प्रयास गर्नेछु। धेरै जसो मानिसहरुले भन्नुहुन्छ 1000 जना वेबसाइटमा आयो भने कति कमाइ हुन्छ र 1000 जनाले युट्युबको भिडियो हेर्नुभयो भने कति कमाइ हुन्छ भनेर सोध्नुहुन्छ। हामीले कति जना आए र 1 जना बराबर कति कमाइ हुन्छ भन्ने कुरा होइन, तर 1000 जनाले हेर्दा कतिवटा भिडियोमा चाहिँ युट्युबले एडभर्टाइज रन गर्यो त, र वेबसाइटमा 1000 जना आउँदा कति जनाले चाहिँ एडभर्टाइज देखे त, र कति जनाले एडभर्टाइजमा क्लिक गरे, अथवा युट्युबको भिडियोमा पनि कति जनाले चाहिँ एडभर्टाइज हेरे र कति जनाले एडभर्टाइजमा क्लिक गरे भन्ने कुरामा चाहिँ तपाईको रेभेन्यू अथवा तपाईको कमाइ चाहिँ डिपेन्ड हुन्छ। त्यसमा चाहिँ फरक हुन सक्छ, तर पनि युट्युब र गुगलमै पनि हामी एभरेजमा चाहिँ निकाल्न सक्छौं। 1000 जनाले यदि तपाईको भिडियो हेरे भने कति कमाइ हुन सक्छ र 1000 जना तपाईको वेबसाइटमा आए भने कति कमाइ हुन सक्छ भन्ने कुरा त्यो एभरेजमा चाहिँ निस्किन्छ, र युट्युबले पनि त्यही एभरेजमा चाहिँ तपाईलाई चाहिँ 1000 जनामा आरपीएम भन्छ, 1000 जना बराबर कति डलर तपाईले कमाउनु भयो त भन्ने कुराको चाहिँ एनालाइटिक, त्यसको विश्लेषण चाहिँ गरिदिन्छ। अब म तपाईहरुलाई 1000 जनाले युट्युबको च्यानलमा तपाईको भिडियो हेरे भने कति कमाइ हुन्छ भन्ने कुरा म आफ्नो च्यानलको एनालाइटिक देखाउँछु। मेरो च्यानलले 1000 जनाले हेरे बेफात मैले कति कमाउँछु भन्ने कुराहरु देखाउँछु, तर मेरो सँग चाहिँ तपाईको नमिल्न सक्छ, किनभने मेरो भ्युअरहरु धेरै जसो चाहिँ बाहिरबाट अथवा फरेन कन्ट्रीबाट आउनुहुन्छ, र तपाईको चाहिँ यदि नेपालबाटै छ भने यति चाहिँ नहुन सक्छ, तर पनि तपाईले चाहिँ विदेशका भ्युअरहरु पनि तान्न सक्नुहुन्छ। र कसरी ती विदेशका भ्युअरहरुलाई हामीले तान्ने, कसरी हामीले आफ्नो च्यानललाई युट्युबमा चाहिँ पपुलर बनाउने भन्ने कुराहरु म तपाईहरुलाई सिकाउँछु। यसको लागि तपाईले मेरो जुन नयाँ च्यानल छ, जुन नेपाली भाषामा छ, यस्तै भिडियोहरु बनाएर म हाल्छु। तपाई भिडियोहरु हेर्न सक्नुहुन्छ, यदि मन पर्यो भने तपाई च्यानल पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। तपाईहरुलाई लाग्छ होला यो मान्छेले जहिले पनि यति कमाइ हुन्छ उति कमाइ हुन्छ भन्छ, आफूले कमाउँछ त्यही भएर फुर्ती लाउँछ भनेर भन्नुभएको होला। त्यो चाहिँ होइन। धेरै जसो नेपालीहरु, हामी नेपाली छौं जो चाहिँ सरकारी जागिर खानलाई तछाड मछाड एकदम हामी घमसान नै गर्छौं, तर मलाई धेरै जसो मेरो आफन्तहरु हुनुहुन्छ होला यो भिडियो हेर्ने, मेरो आफ्नै घर फ्यामिलीहरु हुनुहुन्छ। म चाहिँ नेपाल गभर्नमेन्टको एउटा स्थायी जागिर चाहिँ 5 वर्ष खाएर छोडेको मान्छे हो, र त्यसपछि म चाहिँ विदेश गएँ, र विदेश गइसकेपछि मेरो कम्तीमा 12 वर्ष मेरो विदेशमै बितेको छ। चाहे तपाई नेपालको जागिर खानुहोस्, चाहे तपाई विदेश जानुहोस्, तपाईका र मेरा दुःखहरु यस्तै हुन्। मेरो एउटा मोटिभेसन के हो भने अहिले 21औं शताब्दी हो, एउटा टेक्नोलोजीको युग हो। धेरै जसो टेक्नोलोजीहरु केमा रिलेटेड छन् भने इन्टरनेटमा रिलेटेड छन्, र अहिले चाहिँ हामी इन्टरनेटबाटै विदेश गएको भन्दा पनि हामी बढी पैसा कमाउन सक्छौं नेपालमै भएर, र नेपालमै सरकारी जागिर खानु भन्दा पनि हामी बढी नै कमाउन सक्छौं। त्यसैले हामी केही स्मार्ट बन्नुपर्छ, केही कुराहरु स्किलहरु सिक्नुपर्छ भन्ने हिसाबले मैले यो च्यानलको सुरुवात गरेको, तपाईहरुलाई सिकाउनलाई हो। मैले यति कमाए उति कमाए, मैले किन भन्छु भनेपछि तपाईलाई पनि केही प्रेरणा मिलोस् भन्ने कुरा। अब म मेरो युट्युब च्यानलको चाहिँ एनालाइटिक देखाउँछु। 1000 भ्यू आयो भने कति पैसा हुन्छ भन्ने कुरा। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ आरपीएम 1.68। मलाई चाहिँ युट्युबले चाहिँ 1000 जनाले हेरे भने 1.68 चाहिँ पेमेन्ट गरिरहेको छ। अब 1.68 छ, 1.68 इन्टु अहिले डलरको भाव 118 छ भने 198 रुपैयाँ। यदि 1000 जना आएर मेरो चाहिँ च्यानलमा हेरे भने 1000 जना बराबर मैले चाहिँ 198 रुपैयाँ कमाउँछु। र तपाई देख्न सक्नुहुन्छ यहाँ मेरो पहिलोमा चाहिँ युनाइटेड अरब एमिरेट छ, दोस्रोमा चाहिँ मानिसहरु इन्डियाबाट हेर्छन्, तेस्रोमा फिलिपिन्सबाट हेर्छन्, चौथोमा चाहिँ पाकिस्तानबाट, पाँचौंमा चाहिँ अमेरिका, छैटौंमा नेपाल आउँछ। भने तपाईको धेरै जसो मानिसहरु नेपालबाट हेरेको छ भने यो चाहिँ आरपीएम अथवा
68 चाहिँ नहोइदिन सक्छ तपाईँको 198 1000जनाले हेऱ्यो भने 198 रुपियाँ नेपाली चाहिँ नहुनसक्छ तपाईँको अलिक कम हुनसक्छ र म तपाईँहरूलाई एउटा कुरा के देखाउन चाहन्छु भने एउटा भिडियोले कति कमाउन सक्छ त भन्ने कुराहरू पनि म देखाउँछु टप भिडियोले कति कमाउँछन् भन्ने देखाउन चाहन्छु मेरो एउटा पहिलो टप भिडियो छ यसले चाहिँ $11 कमाउँछ एन्ड दोस्रो भिडियो छ यसले $9 कमाउँछ प्रत्येक महिना र अर्को भिडियो छ $8 $7 $6 $6 $5 $5 यसै गरी भिडियोहरूले चाहिँ मलाई चाहिँ रेभेन्यू जेनेरेट गर्छन् एउटा टप भिडियोले 11.62 यो चाहिँ कम्तीमा 5 वर्षदेखि यसले चाहिँ प्रत्येक महिना चाहिँ $11 लगेर $20 चाहिँ मलाई दिने गरेको छ यस्तै किसिमका तपाईँका हजारवटा भिडियोहरू भयो भने तपाईँको एक महिनामा पनि 10 लाख चाहिँ तपाईँ कमाउन सक्नुहुन्छ अब म तपाईँहरूलाई वेबसाइटमा 1000 जना आयो भने कति कमाइ हुन्छ भन्ने कुरा जानकारी दिन चाहन्छु अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो एउटा वेबसाइट छ यो वेबसाइट यहाँभन्दा तलका यी वेबसाइटहरू एकदम नयाँ वेबसाइटहरू हुन् यिनीहरूले भर्खर कमाउन थालेका छन् हेरिनु भएको तपाईँले एउटाले $8 एउटाले $4 एउटाले 12 पैसा एउटाले 6 पैसा तर यिनीहरू पनि पछि चाहिँ कमाउँछन् र मेरो चाहिँ लगभग 1 वर्ष मेरो हुन थालेको वेबसाइट छ closecareer.com भन्ने यसमा चाहिँ 50,579 जनाले हेर्दा $209 पाइएको छ भने अब हिसाब गरौँ 50,579 डिभाइडेड 1000 गरौँ यसले कमाएको 209.13 डिभाइडेड 50.579 भने वेबसाइटमा 1000 जना आयो भने $4.13 दिन्छ उता युट्युबमा थियो 1.68 हैन 1000 जनाले हेर्यो भने $1.68 दिन्थ्यो भने यहाँ चाहिँ 1000 जनाले हेर्यो भने $4.13 अथवा 1000 जना आयो वेबसाइटमा 1000 जना आयो भनेपछि 4.13 इन्टु 118 नेपाली रुपियाँ भनेको 487 रुपियाँ चाहिँ आउँछ 1000 जना तपाईको भिजिटरहरु आयो भनेपछि भने तपाईहरुले देखिसक्नुभयो युट्युब भन्दा वेबसाइटमा कमाई धेरै हुन्छ यदि युट्युबमा जति मेरो भिजिटरहरु आउँछन् त्यति वेबसाइटमा आयो भनेपछि मेरो 6 लाख 7 लाख हुन्छ एक महिनामा तर वेबसाइटमा त्यति धेरै भिजिटरहरु आएका छैनन् तपाईले देखिसक्नुभयो किनभने मेरो यो वेबसाइट नयाँ छ 1 वर्ष पनि पुगेको छैन र मेरो 2 वर्षको प्लान छ 2 वर्षभित्र जति भिजिटरहरु युट्युबमा आउँछन् त्यतिको भिजिटरहरु मैले वेबसाइटमा पनि चाहिँ ल्याउन सक्ने छु त्यही अनुसारको मैले चाहिँ प्लान बनाएको छु त्यही अनुसारको मैले काम गरिरहेको छु त्यही अनुसारको मैले एसईओ गरिरहेको छु र गुगल र युट्युबका अल्गोरिदमहरु प्रत्येक चोटी चेन्ज हुन्छन् अपडेट हुन्छन् ती कुराहरु मैले एनालाइज गरिरहेको छु तिनीहरुको विश्लेषण गरिरहेको छु र अवश्य पनि म त्यसमा चाहिँ सफल हुनेछु भन्ने मलाई लाग्छ र तपाईहरु पनि म भन्दा केही कम हुनुहुन्न तपाईहरु पनि गर्न सक्नुहुन्छ याङ हुनुहुन्छ एनर्जेटिक हुनुहुन्छ यु क्यान डु इट साथीहरु म लास्टमा के भन्न चाहन्छु भने केही कुरा सिक्नलाई तपाईले कसैलाई फलो चाहिँ गर्नुपर्छ आफैमा मान्छे पर्फेक्ट चाहिँ हुँदैन र यदि मैले तपाईहरुलाई केही ज्ञान सिकाउँछ जस्तो लाग्छ इन्टरनेट मार्केटिङ सम्बन्धी भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गर्नु होला